तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। आधुनिक समाजमा राष्ट्रवादलाई लिएर अस्मित र अपरिचित चर्चा हुन्छ। झगडा र मेलमिलापको सबैभन्दा शक्तिशाली माध्यम भनेको राष्ट्रवादै हो। यो नै बृहत्तर मानव विकासको सेतु हो भन्ने तथ्य प्रमाणित गर्ने मुलुकको सङ्ख्या चाहिँ संसारमा सीमित छ। प्राय परिवेशमा राष्ट्रवादलाई धरातलीय व्यवहारभन्दा एकदम पृथक भावनात्मक ऊर्जाको रूपमा मात्र अङ्गीकार गरेको पाइन्छ, जुन विवेकपूर्ण मार्गमा अगाडि नबढ्दा प्रत्यक्ष सामाजिक जीवनलाई सप्ठ्यारो नपार्ने खालको, अझ भनौँ करिब खोक्रै भइदिन्छ। त्यसको इतिहासका विभिन्न कालखण्डमा निरन्तर त्यही किसिमले अभ्यास भइरहँदा राष्ट्रवाद एक किसिमको मनोवैज्ञानिक उल्झनमा मात्र सीमित हुन्छ। राष्ट्रवादका अभिन्न मूल्य हराइसकेका हुन्छन्। जनव्यवहारबाट राष्ट्र आफै पीडित भइरहेको हुन्छ। नेपालमा राष्ट्रवादको सङ्घर्ष खास गरी आधुनिक नेपाल एकीकरणको चरण यता सुरु हुन्छ। पृथ्वी नारायण शाहको दिव्य उपदेश आजसम्मकै सबैभन्दा उत्कृष्ट राष्ट्रवादी दस्तावेज हो भन्नुमा कुनै कन्जुसाइ गर्नुपर्ने देखिँदैन। त्यति दूरदर्शी सोच र राष्ट्रप्रेमकै कारण आधुनिक नेपालको निर्माण भएको हो अनि आज हामीले आफूलाई नेपाली भन्न पाएका छौँ। पृथ्वी नारायणले साँच्ची जानेरै दुई ढुङ्गा बीचको तरुल भन्ने आख्यानात्मक बिम्ब दिए। हरेक बिम्बले प्रकृति स्रोतका गुणवत्ता धारण गरेका हुन्छन्। नेपाल तरुल हो, उत्तर र दक्षिणका दुई विशाल मुलुक ढुङ्गा हुन् भन्नेको अर्थतिर कमैले विचार पुर्याएको देखिन्छ। खास गरी उनको यो भनाइमा अवस्थितिलाई इङ्गित गर्ने खालको बिम्ब मात्र होइन, ढुङ्गाहरू बीच जोगिएर फल्छ तरुल अनि त्यसलाई जतनपूर्वक खनेर उपभोग गर्दा त्यसको स्वाद र लाभ सायद कुनै अन्नभन्दा कम हुँदैन। नेपाल देशको अस्तित्व नेपाली जातिको लागि ठ्याक्कै त्यही बराबर छ। नेपाली राष्ट्रवाद पनि त्यत्तिकै संवेदनशील छ। परन्तु प्रश्नहरू व्यवहारजन्य छन्। नेपाल कहिले बिग्रेको छैन। नेपालको राष्ट्रियता नेपाली जाति रहेसम्म कदापि नामेट हुन सक्दैन। जनताले राष्ट्रलाई व्यवहार गर्ने सोच संस्कार र शैलीको समग्रता राष्ट्रवाद हो भने अब यसमा पास कि फेल भन्ने अवस्था आइसक्यो। नेपालमा खोक्रो राष्ट्रवाद हावी भएर अब सक्कली राष्ट्रवाद खोज्न अर्को कुनै महाविपत्ति कुर्नुपर्ने हो कि भन्ने भइसक्यो। पछिल्लो कालखण्डका केही विशेष आपत्तहरूमा नेपालीहरूको सक्कली राष्ट्रवाद झुल्किन खोजेको भान हुन्छ। नेपालीहरू त्यति नै सोझा छन् जति पृथ्वी नारायणले सोचे दिव्य उपदेश दिँदा। वास्तवमा नेपाली जनतामा एक किसिमको सङ्क्रमण चाहिँ भएको देखिन्छ। त्यो राजनीतिक माध्यमको सङ्क्रमण हो। राजनीतिले जनतालाई नराम्रोसँग विभाजन गर्ने काम गरेको छ। गरिब र निमुखा जनतालाई कुत्सित राजनीतिले प्रशस्तै गुमराहमा पारेको छ। दशक लामो हिंसात्मक युद्ध र त्यस यताको राजनीतिक वृत्तमै व्याप्त लगातारको हिंसा आसक्तिका कारण नेपाली जनताले शान्त र विवेकपूर्ण राजनीतिक अभ्यासको अनुभव लिन पाएका छैनन्। राजनीति मूल्य मान्यता समाज हित मानव कल्याण समृद्धि र राष्ट्रवादका मानकहरूलाई नागेर दलीय बिल्लाहरूमा झुन्डिन पुगेको छ। त्यसले गर्दा नेपाली मानिस स्वतन्त्र विवेकशील र राजनीतिक रूपले सचेत नागरिक बन्ने क्रम घट्दै गएको छ। कार्यकर्ताका विशाल झुन्डहरू सिर्जना गरेर त्यसकै आधारमा तल्लो तहसम्म सिन्डिकेट निर्माण गर्ने अनि तिनीहरूमै हानथापबीच आम मनोवैज्ञानिक स्तरमा कुण्ठा मात्र प्रहार गर्ने मेसोमा नेपालका राजनीतिक दलहरू सक्रिय छन्। फल त मतपत्र मार्फत प्रकट गरिने राजनीतिक निर्णयहरू बिल्लाहरूमा गएर टाँसिने उपक्रममा सीमित भएको छ। त्यहाँ लगाइने छापले प्रक्रान्तरमा मुलुकको भविष्य बन्ने हो भन्ने आभास लुप्त हुँदै गएको छ। आजको दिनमा हरेक मुलुकका जनताले खोज्ने भविष्य भनेको आत्मगौरवपूर्ण समृद्धि हो। राष्ट्रवादको लाइफलाइन पनि त्यही नै हो। आजको एउटा युवाले प्राय निराशा मात्र अनुभूत गर्ने समयकालीन समयमा कहाँनिर समाजवाद जाग्ने अवस्था देखियो। ऊ सानो छँदा युद्ध चल्दै थियो, त्यसपछि लोकतन्त्र आयो अनि के लोकतन्त्र लोकको इच्छा अनुसार चलेको छ कि आफ्नै देशमा बस्नुपर्छ भन्ने उत्साह कुनै सूचकबाट मिलेको छ? आफ्ना अग्रजबाट उसले लोकतन्त्रको संरक्षण र समाज परिवर्तनको निम्ति विवेकपूर्ण निर्णयहरू भएको देखेको छ। दलहरूले उसलाई स्वतन्त्र र विवेकशील बन्ने अनुशिक्षण दिएका छन्। के ऊ फेरि क्रान्तिकारी हुनुपर्ने हो? मानिस हरेक युगमा क्रान्तिकारी बनेर बस्न सक्दैन, सम्भव पनि छैन। समयको बर्बादी हो यो। मानिस प्रजातान्त्रिक र संयम बन्ने अवस्थामा मात्र समाजको उन्नयन सम्भव छ। आज युवाहरूलाई फगत भिडमा हुल्ने र कर्मण्यताबाट विमुख गराउने काममा राजनीतिक नेतृत्व अग्रसर छ। मुलुकको युवा
ऊर्जालाई न्यायपूर्ण र विवेकशील मार्गमा प्रयोग हुने वातावरण दिने हो भने केही वर्षमा देश बन्छ, देशको राजनीति स्वेच्छा शक्तिबाट स्थानान्तरित हुन्छ। कल्पना गरौँ त्यति बेलाको नेपाली राष्ट्रवादको तागत। तर यो लक्ष्यको सुरुवात, कार्यान्वयन र प्राप्ति कसरी? शाब्दिक विन्यासमा नेपाली नेता र कार्यकर्ता 101 छन्। व्यवहारमा यो लक्ष्यतर्फ आम समाजलाई अगाडि बढाउने साहस कसले जुटाउने? यसमा जुन राजनीतिक शक्तिले आँट पुर्याउँछ त्यो चिरकालका लागि नेपालमा लोकप्रिय र सफल बन्ने पक्का छ। सर्वप्रथम एउटा राजनीतिक दलकै रूपमा यसले आफूलाई जनमुखी, इमान्दार र चरित्रवान बनाउन सक्नुपर्छ। यो एउटा परीक्षा नै हो जसमा उत्तीर्ण शक्तिलाई जनताले आँखा चिम्लेर साथ दिने दुर्व सत्य छ। नेपाली जनमानसले अहिलेसम्म जोगाएको सत्य यही हो। यसकै आधारमा जनताले दिएको साथलाई अहिलेसम्मका प्रमुख दलहरूले दुरुपयोग मात्र गरेका छन्। शान्तिको चाहबाट जनताले उठाएको माओवादी अब शिला खोज्नुपर्ने अवस्थामा पुग्दैछ। काङ्ग्रेस र एमाले आफ्नो ऐतिहासिक शाखमा मात्र टिकेका छन्। समाज, राजनीति, वाणिज्य, उद्यम र विज्ञानलाई दीर्घकालीन योजना र अनुसन्धानमा आधारित गराई अगाडि बढाउन उनीहरू सफल छन्। यसै कारण उनीहरू उन्नत छन्। उनीहरूको राष्ट्रवाद प्रगतिशील छ। हामी उल्लेखित सूचकहरूमा विभिन्न हिसाबले कमजोर भए पनि राष्ट्रवादलाई सुदृढ पार्ने पहिलो खुड्किलो निष्ठा हो मुलुकप्रतिको निष्ठा। जय देश, जय ग्रेटर नेपाल।